हालेलुया। सर्वप्रथम जीवित परमेश्वर पितालाई धन्यवाद भएको होस् र सबैलाई जीवित येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। अनि आज फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। अनि आज तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू म बाँड्न गइरहेको छु र वचन दिनुभन्दा अगाडि बाँड्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। आउनुहोस् हाम्रो शिरहरू हामी झुकाउनेछौँ र हामी उहाँको जीवित वचनबाट हामी हेर्नेछौँ। हालेलुया हालेलुया। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बाबा, तपाईलाई धेरै धन्यवाद भन्दछु। साँच्चै नै प्रभु, तपाईले हामीलाई आजको फेरि पनि यो सुन्दर यो समय तपाईले दिनुभएको छ। धन्यवाद। तपाईको जीवित वचनबाट बोल्नको निम्ति तपाईले मलाई सहायता गर्नुहोस्। तपाईको उपस्थिति तपाई परमेश्वर पिताले दिनुहोस्। तपाईको स्वर्गीय ज्ञान बुद्धि प्रभु तपाईले दिनुहोस्। जुन अध्यायबाट जुन पदबाट प्रभु म परमेश्वरको जीवित वचनबाट बोल्न गइरहेको छु, हे प्रभु तपाईँ परमेश्वर पिताले नै मलाई सहायता गर्नुहोस्। अनि प्रभु आज लाइभमा जो त्यहाँ आउनुहुन्छ प्रभु उहाँहरूको साथमा पनि तपाईँ परमेश्वर पिता भइदिनुहोस्। तपाईँको उपस्थिति, तपाईँको कृपा अनुग्रह उहाँहरूको जीवनमा तपाईँ परमेश्वर पिताले दिनुहोस्। कुनै पनि बाधाका कुराहरू नआएको होस् परमेश्वर पिता। हामी तपाईँ परमेश्वरको उपस्थितिमा हामी सधैँभरि रहनको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस् पनि तपाईँमा बिन्ती प्रार्थना गर्दै सबै कुराहरू तपाईँ परमेश्वर पिताको हातमा राख्दै आशिष माग्दछु जीवित येशू प्रभुको नाममा, आमेन। हालेलुया। हुन्छ, यहाँहरूलाई एकदमै स्वागत भन्न चाहन्छु। सुषमा मगर बहिनी हुनुहुन्छ, तपाईँलाई स्वागत। अनि रमेश परियार है, यहाँनिर दुईजना मात्र देखाएको छ है, सबैलाई देखाएको छैन, माफ गर्नुहोला। तपाईँहरूको नाम मैले दुईजनालाई मात्र देखाएको छ। अनि यहाँ 6-7 जना जति हुनुहुन्छ, सबैलाई तपाईहरुलाई स्वागत भन्न चाहन्छु र फेरि पनि जय मसीह भन्न चाहन्छु। र हामी यो समय परमेश्वरको वचनबाट हामी केही कुराहरू हामी परमेश्वरको वचनबाट सिक्नेछौँ है। परमेश्वरको जीवित वचनले चाहिँ तपाईँ र हामीलाई भन्दछ कि हामी चाहिँ उहाँका आराधकहरू हौँ है। हामी परमेश्वरलाई आराधना गर्नको निम्ति अनि परमेश्वरलाई महिमा गर्नको निम्ति तपाईँहरू चाहिँ बनाइएकाहरू हौँ है। हामी सबैजना उहाँलाई आराधना गर्न, उहाँलाई महिमा दिनको निम्ति। अनि परमेश्वरको जीवित वचनले चाहिँ तपाईँ र हामीलाई भन्दछ कि उहाँका आराधकहरूले चाहिँ आत्मा र सत्यतामा रहेर उहाँलाई आराधना गर्नुपर्छ। हालेलुया। अनि यूहन्ना 4:23 र 24 पद अनुसार परमेश्वरको जीवित वचनले चाहिँ कुन चाहिँ रातो थिच्ने हो, काटिँदैन त है छत्रमान भाइ। अनि यहाँनिर परमेश्वरको जीवित वचनले चाहिँ तपाईँ र हामीलाई भन्दछ यूहन्ना 4:23 र 24 पदमा चाहिँ है, उहाँका आराधकहरूले चाहिँ उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्छ, उहाँलाई महिमा दिनुपर्छ, उहाँलाई प्रशंसा है हामीले दिनुपर्दछ भनेर परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई सिकाउँदछ। यहाँ येशूले पनि हामी सबै विश्वासीहरूलाई यसरी भन्नुभयो कि हामी सबैजना चाहिँ ख्रीष्टका के हौँ, आराधकहरू हौँ है। ख्रीष्टलाई महिमा दिने व्यक्तिहरू हौँ, उहाँलाई प्रशंसा गर्ने व्यक्तिहरू हौँ। त्यसकारण हामीले परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण प्राण, हाम्रो आत्मा शरीरद्वारा नै हामीले परमेश्वरलाई के गर्नुपर्छ, आराधना गर्नुपर्दछ अनि उहाँलाई महिमा दिनुपर्दछ भने परमेश्वरको वचनले भन्छ। नि हामी चाहिँ परमेश्वरका के हौँ, सन्तानहरू हौँ, हामी परमेश्वरका के हौँ, छोराछोरीहरू हौँ। अनि परमेश्वरले नि तपाईँ र हामीलाई उहाँमा आत्मा र सत्यतामा रहेर आराधना गर्नको निम्ति उहाँले तपाईँ र हामीलाई सृष्टि गर्नुभएको छ अनि बनाउनु भएको छ है। त्यसकारण अनि उहाँले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा तपाईँ र हामीलाई सृष्टि गर्नुभयो, तपाईँ र हामीलाई बनाउनु भयो ताकि परमेश्वरको आराधना गरोस् भनेर अनि परमेश्वरको महिमा गरोस् भनेर। अनि परमेश्वरले चाहिँ
तपाईँ र हामीलाई आफ्नै स्वरूपमा उहाँले बनाउनु भएको छ। हालेलुया। अनि परमेश्वर पनि यही नै चाहना गर्नुहुन्छ, तपाईँ र हाम्रो जीवनबाट यही कुरा नै चाहनुहुन्छ कि उहाँलाई चाहिँ तपाईँ र हामी सबै मिलेर उहाँलाई आत्मा र सत्यतामा रहेर परमेश्वरलाई आराधना गरेको परमेश्वर चाहनुहुन्छ है। हाम्रो जीवनबाट परमेश्वर के चाहनुहुन्छ त भन्दा उहाँलाई आत्मा र सत्यतामा रहेर परमेश्वरलाई आराधना गरेको, उहाँलाई महिमा दिएको, उहाँलाई प्रशंसा गरेको है। अनि परमेश्वर चाहिँ आज तपाईँ र हाम्रो जीवनबाट चाहनुहुन्छ भनेर हामीले परमेश्वरको वचनमा हामी देख्न सक्छौँ। हालेलुया। अनि आज तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको जीवित वचन म मर्कुसको पुस्तकबाट बाँड्न गइरहेको छु। तपाईँहरूले मर्कुस 10 अध्यायलाई निकाल्न सक्नुहुनेछ। हामी आज मर्कुस 10 अध्यायको 46 देखि लिएर 52 पदसम्म हामी त्यहाँ परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। यदि तपाईँहरू घरमै हुनुहुन्छ भने तपाईँहरूले बाइबल निकाल्न सक्नुहुनेछ र अनि तपाईँहरूले पनि एकदमै अध्ययन गर्न सक्नुहुनेछ है। अनि मर्कुस 10 को 46 देखि 52 सम्म जब त्यहाँनिर हामी हेर्छौँ भने एउटा अन्धा 12 तिमैको बारेमा त्यहाँनिर हामी पाउन सक्दछौँ है। अनि आज परमेश्वरले तपाईँ र हाम्रो जीवनबाट के चाहनुहुन्छ भन्ने कुरा आज हामी परमेश्वरको वचनबाट नै हामी हेर्नेछौँ। अनि तपाईँहरूले निकाल्न सक्नुहुनेछ मर्कुस 10 को 46 पद है। म तपाईँहरूको निम्ति पढेर सुनाउने छु। यहाँनिर यसरी 46 पदमा यसरी लेखेको छ, त्यसपछि उहाँहरू एरिहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुला भिड सहित एरिहोबाट निस्कनु हुँदा तिमैको छोरो 12 तिमै एकजना अन्धो भिखारी बाटोको किनारामा बसिरहेको थियो भनेर 46 पदमा चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्छ। त्यसपछि उहाँहरू भनेको चाहिँ येशू र येशूका चेलाहरू है एरिहोमा चाहिँ के भएको चाहिँ आउनु भएको छ र उहाँ आफ्नो चेलाहरू र ठुलो भिडहरू एरिहोबाट के हुँदै आउँदै हुनुहुन्थ्यो, निस्कँदै हुनुहुन्थ्यो भन्ने कुरो यहाँनिर हामी पाउँदछौँ है। यहाँनिर चाहिँ येशू हुनुहुन्छ अनि येशूका चेलाहरू र ठुलो भिड है, त्यहाँनिर येशूलाई पछ्याउने ठुलो भिडहरू चाहिँ एरिहोबाट निस्कँदै थियो। अनि जब त्यो निस्कँदै आउने क्रममा जाँदै गर्ने क्रममा त्यहाँनिर चाहिँ बाटोमा चाहिँ तिमैको छोरो 12 तिमै भन्ने एउटा अन्धो जो चाहिँ भिखारी बाटोको किनारमा के गरेको छ, बसिरहेको छ है। उसले चाहिँ आफ्नो जीविका चाहिँ उसले मागेर नै आफ्नो जीविका त्यो अन्धो व्यक्तिले चाहिँ चलाउँथ्यो। अनि ऊ चाहिँ बाटोको किनारामा आएर अनि सबैलाई के गर्थ्यो, उसले माग्ने गर्दथ्यो। किनभने उसले आफ्नो आँखा देख्न सक्दैन थियो अनि उसको पनि परिवार पाल्नु पर्थ्यो होला सायद होइन, उसले आफ्नो जीविका चलाउनु पर्थ्यो होला। अनि त्यसकारण यो अन्धा 12 तिमै चाहिँ सधैँभरि त्यो बाटोको किनारामा रहेर चाहिँ उसले माग्दथ्यो अनि अरूले दिएको कुराबाट उसले आफ्नो परिवार चलाउँदथ्यो, आफ्नो जीविका चलाउँदथ्यो। अनि जब यहाँ अन्धा 12 तिमै चाहिँ बाटोको किनारामा जब ऊ माग्नको निम्ति ऊ बसिरहेको छ, त्यही माथि उसले आँखा पनि देख्दैन थियो, कसैलाई देख्न सक्दैन थियो, संसार कस्तो छ भन्ने कुरा उसलाई थाहा थिएन, तर पनि त्यहाँनिर माग्न बसिरहेको थियो। अनि जब त्यो अन्धा 12 तिमैले चाहिँ यहाँनिर त्यहाँ ठुलो भिड भएको कारण चाहिँ अनि यहाँनिर अन्धा 12 तिमैले त्यो हल्लाहरू अनि जब सुन्यो होला सायद, अनि यहाँनिर अन्धा 12 तिमैले चाहिँ यहाँनिर भन्दछ कि जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र म माथि दया गर्नुहोस् है। त्यहाँ ठुलो भिड भएको कारण धेरै हल्ला खल्ला भयो होला। अनि त्यो अन्धा 12 तिमै चाहिँ बाटोमा बसेर बाटोको किनारामा बसेर ऊ मागिरहेको थियो अनि हल्ला भएको कारण अनि त्यहाँनिर चाहिँ यहाँ के भइरहेको छ भन्ने कुरा सायद उसले सोध्यो होला। अनि जब त्यहाँनिर मानिसहरूले भन्दछन् येशू चाहिँ अब यही बाटो भएर चाहिँ आउँदै हुनुहुन्छ भन्ने कुरा जब यहाँनिर चाहिँ 12 तिमैले चाहिँ अनि थाहा गर्दछ, अनि जब येशू चाहिँ यही बाटो आउँदै हुनुहुन्छ भन्ने कुरा जब उसले सुन्दछ अनि जब सुनिसकेपछि यहाँनिर चाहिँ
येशूलाई उसले के भनेको छ त, हे दाउदका पुत्र ममाथि दया गर्नुहोस् भनेर उसले यहाँनिर के गरेको छ, पुकारा गरेको छ है। यहाँ अन्धा 12 तिमीले 47 पदमा हेर्छौँ भनेदेखि उसले चाहिँ यहाँ येशू प्रभुलाई के गरेको छ, पुकार गरेको छ। येशू प्रभुलाई भनेको छ, हे दाउदका पुत्र, हे येशू दाउदका पुत्र ममाथि दया गरिदिनुहोस्, मलाई कृपा गर्नुहोस्, मलाई प्रेम गर्नुहोस् भनेर उसले चाहिँ यहाँनिर के गरेको छ, पुकारा गरेको छ येशू प्रभुलाई। सायद ऊ सधैँभरि त्यहीँनिर माग्न आउँदाखेरि त्यहाँ बाटोमा बसिरहँदा सायद उसलाई कसैले पनि मन पराउँदैन थियो होला है। अनि सायद उसले आफ्नो उसलाई चाहिँ कसैले वास्ता पनि गर्दैन थियो होला। अनि ऊ दुःखमा बसिरहेको थियो होला। अनि जब उसलाई चाहिँ थाहा थियो कि येशू प्रभुले चाहिँ छुटकारा दिनुहुन्छ, येशूमा चाहिँ सबै कुराहरू सम्भव छ, येशूले चाहिँ प्रेम गर्नुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो। अनि जब येशू चाहिँ त्यही बाटो आउँदै हुनुहुन्छ भन्ने कुरा जब उसले सुन्यो, अनि सुनिसकेपछि अनि त्यहाँ ठुलो भिड भएको कारण सायद उसको आवाज कसैले पनि सुनेन होला। त्यसकारण यहाँ यो अन्धा 12 तिमीले चाहिँ यहाँनिर भनेको छ, हे दाउदका पुत्र, यहाँ भन्छ तब कराएर भनेको छ है। एकदमै ठुलो स्वरले सायद उसले करायो होला, किनभने त्यहाँ ठुलो भिड भनेर यहाँनिर लेखेको छ। 1-2 जना मात्र पनि होइन। येशू चाहिँ कहिले पनि एक्लै हिँड्नु हुँदैन थियो, किनभने येशूको साथमा यति धेरै भिडहरू, यति धेरै मानिसहरू ताती लाएर हिँड्दथे है, उहाँको शिक्षाहरू सुन्नलाई, उहाँले गर्नुभएका अचम्मका कामहरू हेर्नलाई। अनि धेरै मानिसहरू छुटकारा पाउनको निम्ति पनि, धेरै मानिसहरू निको हुनको निम्ति, धेरै मानिसहरू चङ्गाई पाउनको निम्ति येशूको पछि पछि लाग्दथे, येशूको पछि पछि हिँड्दथे होइन। अनि यो बेलाको समयमा पनि येशूको साथसाथमा धेरै भिडहरू सहित अनि आइरहेको छ। अनि त्यो अन्धा 12 तिमीले जब येशू आउँदै हुनुहुन्छ भन्ने कुरा जब उसले सुनेको छ, अनि तब उसले चाहिँ यहाँ के गर्छ, कराएर भनेको छ, ठुलो स्वरमा चाहिँ यहाँनिर उसले भनेको छ, हे येशू दाउदका पुत्र ममाथि दया गर्नुहोस् भनेर यहाँनिर चाहिँ त्यो अन्धा 12 तिमीले चाहिँ अनि बोलाएको छ है। यहाँनिर उसले चाहिँ पुकारा गरेको छ। आज तपाईँ र हामीले पनि उहाँलाई पुकारा गरेको, जसरी अन्धा 12 तिमीले चाहिँ यहाँ येशूलाई दयाको निम्ति होइन, उसलाई मलाई प्रेम गर्नुहोस्, मलाई दया गर्नुहोस्, ममाथि कृपा गर्नुहोस् भनेर जसरी अन्धा 12 तिमीले पुकारेको छ, आज तपाईँ र हामी पनि उहाँको नजिक गएर उहाँलाई पुकारा गरेको है। परमेश्वर तपाईँ र हाम्रो जीवनबाट चाहनुहुन्छ हर समय हर बखत अनि हामी चाहिँ उहाँको उपस्थितिमा गएर, उहाँको नजिकमा गएर परमेश्वरलाई महिमा दिएको, परमेश्वरलाई आराधना गरेको, परमेश्वरलाई पुकारा गरेको, उहाँलाई प्रेम गरेको, उहाँलाई आदर गरेको है। परमेश्वरले पनि चाहना गर्नुहुन्छ तपाईँ र हाम्रो जीवनबाट। हालेलुया। त्यसै गरी हामी 47 पदमा हामीले हेऱ्यौँ। अब हामी 48 पदलाई हामी हेर्नेछौँ। अनि यहाँनिर भनेको छ, तब येशूले त्यसलाई तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो है। यो अन्धा 12 तिमीले चाहिँ जब येशूलाई चाहिँ, हे येशू दाउदको पुत्र ममाथि दया गर्नुहोस् भनेर ठुलो स्वरले जब कराएको थियो, अनि ठुलो स्वरले कराएको कारण सायद येशूले सुन्नु भएन भनेर झन् ठुलो ठुलो स्वरले उसले अनि त्यहाँनिर कराएको छ। अनि त्यो कराएको कारण चाहिँ धेरै मानिसहरूले चाहिँ त्यहाँनिर उसलाई भनेको छ, चुप लाएर बस भनेर उसलाई के गरेको छ, हप्काएको छ होइन। सायद उसलाई कसैले पनि मन पराउँदैन थियो होला, सायद ऊ फोरी थियो होला, ऊ अन्धो भएको कारण उसका लुगाहरू सबै फोरी थियो होला, हेर्दाखेरि उसलाई एकदमै घिनलाग्ने देखिन्थ्यो होला। त्यसकारण यहाँनिर चाहिँ त्यो अरू मानिसहरूले, अरू भिडहरूले चाहिँ त्यो व्यक्तिलाई चाहिँ के गरेको छ, मन पराएको छैन है, वास्ता गरेको छैन, उसको फिक्री गरेको छैन, उसलाई चाहिँ उल्टै यहाँनिर भनेको छ, त चुप लाएर बस भनेर यहाँनिर चाहिँ हप्काएको छ, चुप लाग भनेर, यहाँ लागोस् भनेर यहाँनिर हप्काए भनेर लेखेको छ, हप्काएको थियो होला। तर पनि यहाँ हप्काए तापनि तर त्यो अन्धा 12 तिमीले चाहिँ यहाँ के गरेको छ है,
उसले चाहिँ येशूलाई चाहिँ के गरेको छ, झन् चर्को स्वरले चाहिँ उसले यहाँ के गरेको छ, कराउन लाग्यो भनेको छ। उसले कराएर चाहिँ येशू प्रभु म माथि चाहिँ दया गर्नुहोस्, मलाई कृपा गर्नुहोस्, मलाई प्रेम गर्नुहोस्, मलाई माया गर्नुहोस् भनेर उसले चाहिँ एकदमै ठुलो स्वरले चाहिँ अनि यहाँनिर झन् त्यो अन्धा बारतीमै चाहिँ के गरेको छ, कराएको छ, चिच्याएर चाहिँ येशूलाई के गरेको छ, पुकार गरेको छ। अनि येशूलाई चाहिँ त्यो अन्धा बारतीमैले चाहिँ भेट्ने इच्छा गरेको छ, उहाँलाई भेट्ने इच्छा गरेको परमेश्वर चाहिँ चाहनुहुन्छ। अनि यो अन्धा बारतीमैले पनि उसले पनि येशूलाई भेट्ने इच्छा अनि भेट्ने चाहना है, एकदमै ठुलो उसले चाहना अनि गरेको कुराहरू हामी पाउँदछौँ। उसलाई गाली गर्दाखेरि पनि उसले चाहिँ मलाई गाली गर्यो भनेर ऊ चुप्प लागेर बसेको छैन, तर एकदमै हृदयदेखि नै उसले तृषित भएर उहाँलाई भेट्नको निम्ति, येशूलाई भेट्नको निम्ति अनि येशूसँग रहनको निम्ति उसले चाहिँ यहाँ एकदमै आफ्नो हृदयलाई के गरेको छ, तृषित गरेको छ। अनि उसले इच्छा चाहना गरेको छ। अनि उसले मानिसहरूले उसलाई हप्काए तापनि, उसलाई गाली गरे तापनि, चुप्लाएर बस भने तापनि, तर उसले चाहिँ यहाँ के गरेको छ, येशू प्रभुलाई पुकारा गरि नै रहेको छ, येशू प्रभुलाई चाहिँ बोलाइ नै रहेको कुराहरू हामी यहाँनिर पाउँदछौँ है। आज तपाईँ र हामीले पनि आज उहाँलाई भेट्ने हाम्रो उत्कट इच्छा हुनुपर्दछ है। उहाँसँग हामी सधैँभरि रहने तपाईँ र हाम्रो उत्कट इच्छा हुनुपर्दछ है। जस्तो सुकै बाधाको कुराहरू आए पनि, जस्तो सुकै समस्याका कुराहरू, अप्ठ्यारो परिस्थितिका कुराहरू हाम्रो जीवनमा आए तापनि हामी पनि कहिले परमेश्वरदेखि टाढा रहनु हुँदैन। हामी चाहिँ सधैँभरि उहाँमा तृषित हृदय लिएर लिनु पर्दछ, तृषित हृदय लिएर परमेश्वरको उपस्थितिमा जान पर्दछ। अनि परमेश्वरलाई हाम्रो सधैँभरि उहाँलाई भेट्ने इच्छा, सधैँभरि उहाँलाई आराधना गर्ने इच्छा, सधैँभरि उहाँसँग समय बिताउने इच्छा है तपाईँ र हाम्रो पनि हुनुपर्दछ। जसरी यहाँनिर अन्धा बारतीमैले चाहिँ येशूलाई भेट्ने इच्छा अनि चाहना गरेको थियो, उसलाई गाली गरेका थिए, तपाईँ र पनि उसले यहाँनिर के गरेको छ, येशूलाई पुकारा अनि गरि नै रहेको कुराहरू हामी देख्न सक्दछौँ। अनि आज तपाईँ र हाम्रो जीवनबाट पनि परमेश्वर यही नै चाहनुहुन्छ कि उहाँलाई भेट्ने इच्छा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हालेलुया। त्यसै गरी हामी अब अर्को पद हामी हेर्नेछौँ। अनि यहाँनिर भन्दछ, तब येशू टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ है। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो भनेर यहाँनिर 49 र 50 पदमा चाहिँ यहाँनिर परमेश्वरको वचनमा अनि भन्दछ है। अनि साँच्ची नै यहाँनिर चाहिँ जब येशू चाहिँ टक्क अडिनु भयो, जब त्यहाँनिर एकदमै मानिसहरूले चाहिँ चुप्लाक भनेर यहाँनिर अनि गाली गरिरहेको थियो। अनि गाली गर्दाखेरि पनि त्यो अन्ध बारतीमैले चाहिँ ठुलो स्वरले झनै येशूलाई झनै कराएर भन्न लाग्यो, हे दाउदका पुत्र, म माथि तपाईँले दया गर्नुहोस् अनि म माथि तपाईँले कृपा गर्नुहोस् भनेर यहाँनिर जब उसले बोलाएको छ। अनि जब बोलाइसक्दा चाहिँ येशू प्रभुले अनि त्यहाँ सुन्नुभएको छ। अनि जब त्यो उसको आवाजलाई जब येशू प्रभुले सुन्नुहुन्छ, त्यति ठुलो भिडमा चाहिँ है उसले चाहिँ एकदमै ठुलो स्वरले चिच्याएर अनि उसले येशू प्रभुलाई आफ्नो मलाई दया गर्नुहोस्, मलाई सहायता गर्नुहोस् भनेर जब उसले चाहिँ यहाँ पुकारा गरेको छ। अनि पुकारा गरिसकेपछि चाहिँ यहाँ येशूले चाहिँ जब सुन्नुहुन्छ अनि येशूले भन्नुहुन्छ अनि उहाँले टक्क अडिएर चाहिँ अनि यहाँ भन्नुभएको छ, त्यसलाई चाहिँ के गर, बोलाओ भनेर जब येशूले चाहिँ यहाँनिर अनि भन्नुभएको छ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ है। जब यहाँनिर येशू प्रभुलाई चाहिँ जब यहाँ येशू प्रभुले चाहिँ भन्नुभयो है, अनि यहाँनिर त्यसलाई बोलाओ भनेर जब येशू प्रभुले चाहिँ यहाँनिर भन्नुभएको छ। अनि सायद त्यहाँ येशूका चेलाहरू हुनुहुन्थ्यो होला होइन, धेरै भिडहरू थियो। अनि जब येशूले चाहिँ त्यसलाई बोलाओ भनिसकेपछि अनि तिनीहरूले त्यस अन्धालाई चाहिँ के गरेको छ, यहाँ बोलाएको छ। अनि यहाँ उसलाई भनेको छ, ढाडस गर, उठ, उहाँले तँलाई के गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ है। यहाँनिर येशूले चाहिँ त्यो अन्धा बारतीमैलाई चाहिँ यहाँ के गर्नुभएको छ अनि बोलाउनु भएको छ है।
अनि जब उसलाई बोलाइसकेपछि अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठेर येशू कहाँ आयो। जब येशूले चाहिँ उसलाई त्यो अन्धा बारातिमाईलाई बोलाउनु भयो अनि बोलाइसकेपछि त्यो अन्धा बारातिमाईले चाहिँ आफ्नो सबै कुराहरूलाई छोडेर त्यो आफ्नो खास्टोलाई छोडेर चाहिँ उसले येशूलाई बोलाउन साथ ऊ चाहिँ के गएको छ, जुरुक्क उठेर येशू कहाँ यहाँनिर ऊ गएको छ है। उसले पुरानो स्वभावका सबै कुराहरूलाई त्यागेर छोडेर, संसारिक कुरालाई त्यागेर छोडेर होइन, ऊ चाहिँ येशूको पछि ऊ चाहिँ यहाँनिर के गएको छ, हिँडेको छ। अनि आज तपाईँ र हामी पनि परमेश्वरको उपस्थितिमा हाम्रो सबै कुराहरूलाई त्यागेर अनि छोडेर चाहिँ उहाँको उपस्थितिमा हामी गएको चाहिँ परमेश्वर चाहनुहुन्छ। संसारिक कुराहरूलाई त्यागेर है, छोडेर, संसारिक व्यवहारिक कुराहरूलाई त्यागेर छोडेर, नराम्रो कुराहरूलाई त्यागेर छोडेर है उहाँको उपस्थितिमा गएको परमेश्वर चाहनुहुन्छ। आज यो व्यक्तिले पनि यहाँनिर भन्छ आफ्नो खास्टोलाई फ्याँकेर भनेर अनि ऊ चाहिँ जुरुक्क उठेर येशू कहाँ गयो भने चाहिँ आयो भनेर यहाँनिर भनेको छ है। आज जसले येशूले उसलाई बोलाउन साथ चाहिँ यो अन्धा बारातिमाई चाहिँ येशू कहाँ के गएको छ अनि गएको छ है। अनि ख्रिस्टले हामीलाई पनि, तपाईँ र हामीलाई पनि बोलाउनुहुन्छ। जसरी यो अन्धा बारातिमाईलाई बोलाउनु भयो, आज तपाईँ र हामीलाई पनि उहाँले बोलाउनुहुन्छ है उहाँको महिमा गर्नको निम्ति, उहाँको सेवा गर्नको निम्ति। अनि तपाईँ र हामीलाई पनि उहाँले बोलाउनुहुन्छ। आज तपाईँ र हामी पनि तयारी रहनुपर्छ। जसरी यो अन्धा बारातिमाईलाई येशू प्रभुले बोलाउनु भयो, उठ जुरुक्क उठ भनेर अनि येशू बोलाउनु भयो होइन, त्यो खास्टो फालेर चाहिँ जब बोलाउँदाखेरि ऊ जुरुक्क उठेर अनि जब येशूको अगाडि ऊ गएको छ है। आज तपाईँ र हामी पनि उहाँको उपस्थितिमा गएको है। तपाईँ र हामी पनि हरेक हामीलाई खराब कुराहरूलाई छोडेर त्यागेर हामी पनि परमेश्वरको उपस्थितिमा गएको र उहाँको महिमा गरेको चाहिँ आज तपाईँ र हाम्रो जीवनबाट पनि अनि परमेश्वर चाहनुहुन्छ। हालेलुया। यहाँनिर भन्दछ येशूले त्यसलाई भन्नुभयो अनि जब त्यो व्यक्ति चाहिँ आफ्नो खास्टोहरू फ्याँकेर अनि सबै कुराहरू फ्याँकेर येशू कहाँ गयो अनि येशूले त्यसलाई चाहिँ भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ है। जब त्यो अन्धा बारातिमाई चाहिँ जब आफ्नो खास्टोहरू बोकेर सबै कुराहरू छोडेर चाहिँ जब येशूको पछि लागेको छ अनि येशूले चाहिँ यहाँनिर एउटा प्रश्न गर्नुभएको छ, तिमी चाहिँ मबाट के चाहन्छौ, म तिम्रो निम्ति के गरिदिउँ भनेर यहाँनिर चाहिँ येशू प्रभुले चाहिँ त्यो अन्धा बारातिमाईलाई चाहिँ प्रश्न गर्नुभएको छ। अनि अन्धा बारातिमाईलाई प्रभु येशूले भन्नुभएको छ, ढाडस गर, उठ है भनेर उहाँले चाहिँ भन्नुभएको छ। अनि उहाँलाई सोधेको छ त्यो अन्धा बारातिमाईलाई, तिमीलाई के चाहिन्छ भनेर यहाँनिर उहाँले प्रश्न गर्नुभएको छ है। त्यो अन्धा बारातिमाई चाहिँ गरिब थियो है। हामीले सुरुमै हेर्छौँ भने ऊ भिकारी थियो भनेर चाहिँ त्यहाँनिर लेखेको छ। ऊ भिकारी थियो, बाटोको किनारामा ऊ आँखा देख्दैन थियो, ऊ गरिब थियो, उसले मागेर चाहिँ आफ्नो जीविका चलाउनु पर्दथ्यो। अनि यहाँनिर जब येशू प्रभुले तिमी चाहिँ मबाट के चाहन्छौ भन्दाखेरि उसले अरू भौतिक कुराहरू पनि उसले माग्न सक्थ्यो, धन सम्पत्ति, रुपैयाँ पैसाहरू यो अन्धा बारातिमाईलाई माग्न सक्थ्यो। किनभने येशूमा असम्भव भन्ने कुरा केही पनि थिएन, सबै कुराहरू उहाँमा सम्भव थियो। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, हाम्रो धनी परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ है। आज साँच्चै नै यो अन्धा बारातिमाईलाई तिमी मबाट के चाहन्छौ भन्दा उसले धन सम्पत्ति, रुपैयाँ पैसाहरू उसले माग्न सक्थ्यो, आफ्नो परिवारको निम्ति, आफ्नो जीविका चलाउनको निम्ति हरेक कुराहरूले माग्न सक्थ्यो है। तर यहाँ अन्धा बारातिमाईले चाहिँ आफ्नो निम्ति धन सम्पत्ति, रुपैयाँ पैसाहरू कुनै पनि बहुमूल्य कुराहरू चाहिँ यहाँ उसले मागेको छैन है। अन्धाले चाहिँ मागेन, मलाई यो दिनुहोस् प्रभु, म गरिब छु, म हेर्नुहोस् त प्रभु, म मागेर खानु पर्दछ, म अन्धा छु, म मागेर मेरो परिवारलाई पाल्नुपर्छ, उसले यहाँनिर भनेको छैन। उसले धन सम्पत्ति, रुपैयाँ पैसा उसले चाहिँ यहाँ कुनै कुराहरू पनि यहाँनिर उसले मागेको छैन। तर अन्धाले चाहिँ यहाँ आफ्नो जीवनको सबैभन्दा बहुमूल्य कुरा उसले मागेको छ। आफूसँग भएको सबै खास्टोहरू फालेर, आफूसँग भएको सबै कुराहरूलाई फालेर चाहिँ उसले येशूको पछि ऊ चाहिँ यहाँनिर लागेको छ। अनि येशूको पछि उसले यहाँनिर ऊ हिँडेको छ। र अन्धाको परमेश्वरप्रतिको विश्वासको कारण है सबैभन्दा बहुमूल्य कुरा चाहिँ उसले के मागेको छ, यहाँ दृष्टि मागेको छ। प्रभु येशूलाई
भनेको छ, प्रभु मलाई चाहिँ अरू कुनै पनि कुराहरू चाहिँदैन, मलाई चाहिँ सिर्फ दृष्टि दिनुहोस्, म चाहिँ हेर्न सकौँ, मैले चाहिँ यो संसारलाई देख्न सकौँ, यो संसार चाहिँ कस्तो छ त मैले देख्न सकौँ भनेर उसले चाहिँ प्रभु येशूसँग उसले चाहिँ दृष्टि यहाँनिर मागेको छ है। हामीले पनि परमेश्वरमा माग्यौँ भने परमेश्वरले चाहिँ दिनुहुन्छ है। परमेश्वरमा असम्भव कुराहरू केही पनि छैन, सबै कुराहरू उहाँमा सम्भव छ। भने आज यो अन्धाको चाहिँ एउटा विश्वासद्वारा अनि उसलाई थाहा थियो प्रभु येशूले चाहिँ मेरा आँखालाई उहाँले ठिक गर्न सक्नुहुन्छ, उहाँले जब छुनुभयो भने म देख्न सक्ने हुन्छु, उहाँले वचन मात्र बोलिदिनु भयो भने म देख्न सक्ने हुन्छु भन्ने उसलाई थाहा थियो। त्यसै कारण यहाँले उसको विश्वासको कारण उसले चाहिँ प्रभु येशूप्रति उसले विश्वास गर्यो अनि विश्वास गरेको कारण आज उसले चाहिँ भौतिक कुराहरू उसले मागेन अनि आफ्नो निम्ति उसले दृष्टि, प्रभु मैले चाहिँ दृष्टि पाऊँ भनेर उसले चाहिँ यहाँ मागेको कारण है प्रभु येशूले चाहिँ उसलाई के दिनुभएको छ, दृष्टि दिनुभएको छ। उसले चाहिँ देख्न सकेको छ, उसले संसारलाई चाहिँ के गर्न सकेको छ, हेर्न सकेको छ। हालेलुया। अझ तपाईँ र हामीमा पनि हाम्रो लागि असम्भवका कुराहरू हुन सक्छन् है। यो कुरा त हुन सक्दैन होला, मैले मागेर पनि मैले पाउन सक्दिनँ होला भन्ने हाम्रो हृदयमा हुन सक्छ, हामी विचार गर्न सक्छौँ। तर परमेश्वरमा चाहिँ असम्भव भन्ने कुरा केही पनि छैन, सबै कुराहरू सम्भव छन् जब परमेश्वरको उपस्थितिमा गएर, जब हामी एउटा निस्वार्थ साथ परमेश्वरको उपस्थितिमा गएर जब तपाईँ र हामीले चाहिँ माग्दछौँ भने परमेश्वरले चाहिँ दिनुहुन्छ। जस्तै यो अन्धा बारातीमाईलाई परमेश्वरले चाहिँ के गर्नुभयो, दिनुभयो। हालेलुया। अनि 52 पदमा चाहिँ यहाँ यसरी भन्छ, अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पाएर बाटोमा येशूको पछि लागेको छ है। यसो प्रभुले भन्नु, अब तिमी मबाट के चाहन्छौ भने जब प्रश्न गरिसकेपछि उसले भन्छ, प्रभु मलाई चाहिँ हे रब्बी मलाई चाहिँ दृष्टि दिनुहोस्, म दृष्टि पाऊँ भनेर उसले यसो प्रभुलाई भनेको छ। अनि उसले जब दृष्टि पाइसकेपछि यसो प्रभुले चाहिँ भन्नुभएको छ यहाँ, तिम्रो बाटो लाग है, तिम्रो विश्वासले चाहिँ तिमीलाई के गरेको छ, निको पारेको छ। हालेलुया। आज साँच्चै नै तपाईँ र हामी पनि हाम्रो विश्वासद्वारा चाहिँ तपाईँ र हामी चाहिँ निको हुन सक्छौँ है। जस्तो सुकै रोगहरू पनि है, हाम्रो शारीरिक रोग, आत्मिक, माफ गर्नु होला यहाँनिर फोन आएर एकदमै डिस्टर्ब भइरहेको छ। अनि आज हाम्रो प्रभु येशूले तपाईँ र हाम्रो पनि हरेक रोगहरूलाई उहाँले निको बनाउन सक्नुहुन्छ है। उहाँसँग शक्ति छ। हाम्रो शारीरिक रोग, आत्मिकी रोग, सबै रोगहरू चाहिँ उहाँको अगाडि चाहिँ सबै रोगहरू के हुनेछ, निको हुनेछ। उहाँको नाउँमा चाहिँ सबै कुराहरू चाहिँ के छ, सम्भव छ है। आज उहाँमा असम्भव भन्ने कुराहरू केही पनि छैन, सबै कुराहरू सम्भव छन् जब हामी विश्वासको साथ परमेश्वरको उपस्थितिमा गएर हामी माग्दछौँ भनेदेखि परमेश्वरले चाहिँ उहाँले चाहिँ हाम्रो सबै कुराहरूमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ र हाम्रो प्रार्थना परमेश्वरले चाहिँ सुन्नुहुन्छ। तर तपाईँ र हामीमा चाहिँ एउटा अन्धा बारातीमाईको जस्तो विश्वास है तपाईँ र हामीमा हुनुपर्दछ। अनि जब यहाँनिर अन्धा बारातीमाईलाई यहाँनिर भनेको छ, तुरुन्तै उसले दृष्टि पाए, उसको विश्वासद्वारा चाहिँ उसले तुरुन्तै दृष्टि पाएको छ र बाटोमा येशूको पछि लाग्यो भने चाहिँ ऊ चाहिँ दृष्टि पाएर चुप्पो लागेर बसेको छैन है। ऊ चाहिँ येशूको पछि ऊ चाहिँ हिँडेको छ, सबै कुराहरू त्यागेर छोडेर है, सम्पूर्ण संसारिक कुराहरूलाई त्यागेर छोडेर है, अनि पहिलेका कुराहरूलाई त्यागेर छोडेर उसले चाहिँ एउटा परिवर्तनीय जीवन उसले जिएको छ र येशूको पछि ऊ लागेको छ, परमेश्वरको महिमा गरेको छ, येशूको आराधना गरेको छ। उसले चाहिँ आफूले येशूले उसको जीवनमा गर्नुभएको अचम्मको कामहरूको चाहिँ अरूलाई पनि के गरेको छ, बताएको छ। येशूको पछि लाग्यो भने नै उसले अरूलाई बताएको छ है, येशूको अचम्म प्रकारको महान कामहरूको बारेमा, विषयहरूको बारेमा उसले चाहिँ बताएको छ है। आज तपाईँ र हाम्रो जीवनबाट पनि धेरै, हाम्रो जीवनमा पनि उहाँले धेरै महान कामहरू गर्नुहुन्छ, प्रभु येशूले गर्नुभएको छ है। हामीले पनि एक अर्कालाई हामीले पनि हाम्रो गवाईहरू
सुनाएर है हामीले पनि परमेश्वरमा ल्याउन सक्छौँ। आफ्नो प्रभु येशूले गर्नुभएका अचम्मका कार्यहरू एक अर्कालाई बताएर एक अर्कालाई सुनाएर पनि हामी एक अर्कालाई सुसमाचार सुनाउन सक्छौँ। यो 12 तिमैले पनि उसले चाहिँ जब दृष्टि पायो अनि दृष्टि पाइसकेपछि उसले सबै कुराहरू त्यागेर छोडेर ऊ चाहिँ येशूको पछि लागेको छ है। अनि येशूको महिमा गरेको छ, उहाँको नै सेवा गरेर उसले चाहिँ यहाँनिर हिँडेको कुराहरू हामी देख्दछौँ। आज साँच्ची नै तपाईँ र हाम्रो जीवनबाट परमेश्वर पनि यही नै चाहनुहुन्छ। आज तपाईँ र हामीले पनि यो अन्धा 12 तिमैले जस्तै गरेर सधैँभरि उहाँलाई पुकारा गरेको चाहिँ उहाँ चाहनुहुन्छ। सधैँभरि उहाँलाई भेट्ने इच्छा अनि चाहना गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। यो अन्धा 12 तिमैले जस्तै आफ्नो खास्टोलाई जब सबै कुराहरूलाई छोडेर त्यागेर ऊ चाहिँ येशूको पछि लागेको छ। सम्पूर्ण कुराहरूलाई संसारिक कुरालाई त्यागेर छोडेर चाहिँ ऊ येशूको पछि हिँडेको छ। आज तपाईँ र हाम्रो जीवनबाट पनि परमेश्वरले यही नै चाहनुहुन्छ है। हाम्रो सबै कुराहरूलाई छोडेर त्यागेर होइन, पहिलाका कुराहरूलाई त्यागेर छोडेर नराम्रा कुराहरूलाई त्यागेर छोडेर उहाँमा चाहिँ तपाईँ र हामी परिवर्तनीय जीवन जिएको, असल जीवन जिएको चाहिँ अनि परमेश्वर चाहनुहुन्छ। हाम्रो नराम्रो बानी व्यवहारहरूलाई त्यागेर छोडेर चाहिँ उहाँको उपस्थितिमा आएको चाहिँ अनि परमेश्वर तपाईँ र हाम्रो जीवनबाट चाहनुहुन्छ। हालेलुया हुन्छ। परमेश्वरलाई महिमा अनि प्रशंसा अनि भएको आज तपाईँ र हामी चाहिँ उहाँलाई आत्मा र सत्यतामा रहेर परमेश्वरलाई आराधना गरेको र परमेश्वरलाई महिमा दिएको र उहाँलाई पुकार गरेको है हाम्रो जीवनबाट परमेश्वर चाहनुहुन्छ। हालेलुया हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस् र परमेश्वरलाई महिमा भएको होस् र आजको वचनलाई म यही नै राख्न चाहन्छु। अनि हामी यो समय परमेश्वरसँग हामी छोटो प्रार्थना हामी गर्नेछौँ र हामी छुट्नेछौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ ल, सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वरसँग हामी भन्नेछौँ, प्रभु अनि म चाहिँ सधैँभरि तपाईँलाई भेट्ने इच्छा गर्दछु अनि म भेट्न चाहन्छु अनि म तपाईँलाई पुकारा गर्न चाहन्छु अनि सबै कुराहरूलाई त्यागेर छोडेर जस्तो सुकै परिस्थितिमा पनि प्रभु म तपाईँलाई महिमा दिन चाहन्छु, म तपाईँको पाइलालाई पछ्याउन चाहन्छु भनेर हामी उहाँसँग हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी हाम्रो शिरहरू हामी झुकाउनेछौँ। प्रभु यीशु तपाईँ परमेश्वर पितालाई यो सुन्दर समय धन्यवाद दिन्दछु। साँच्ची नै प्रभु तपाईँ कति महान परमेश्वर, कति अनुग्रही परमेश्वर हुनुहुन्छ। आज साँच्ची नै प्रभु तपाईँ हाम्रो जीवनबाट तपाईँलाई आत्मा र सत्यतामा रहेर आराधना गरेको, हाम्रो जीवनबाट आत्मा र सत्यतामा रहेर तपाईँको महिमा गरेको, तपाईँको प्रशंसा गरेको तपाईँ चाहनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँले हामीलाई सृष्टि गर्नुभयो, हामीलाई बनाउनु भयो, तपाईँलाई आराधना गर्न, तपाईँलाई महिमा दिनको निम्ति प्रभु तपाईँले हामीलाई सृष्टि गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु परमेश्वर पिता। आज साँच्ची नै म तपाईँको नजिकमा आउन चाहन्छु, मेरो जीवनलाई तपाईँको नजिकमा ल्याउँदछु। जसरी प्रभु यो अन्धा 12 तिमैले तपाईँ येशूलाई चाहिँ पुकार गरेको थियो अनि आज साँच्ची नै उसलाई सबै मानिसहरूले चुपलाक भनेर कराए, गाली गरे, हप्काए, तर पनि तपाईँ येशूलाई पुकार्नको निम्ति उसले कहिले पनि छोडेन। त्यो भिडमा पनि उसले ठुलो आवाजमा तपाईँलाई पुकारा गर्यो। आज साँच्ची नै म पनि तपाईँलाई पुकारा गर्दछु प्रभु। जस्तो सुकै परिस्थितिमा पनि तपाईँ परमेश्वरको उपस्थितिमा प्रभु आउनको निम्ति तपाईँले सहायता गर्नुहोस्। अनि यो गाह्रो परिस्थितिमा पनि जसरी यो अन्धा 12 तिमैले तपाईँलाई भेट्ने इच्छा गर्यो, चाहना गर्यो, आज साँच्ची नै म पनि तपाईँलाई भेट्न चाहन्छु अनि तपाईँ परमेश्वरको उपस्थितिमा आउन चाहन्छु। प्रभु मेरो जीवनलाई तपाईँ परमेश्वर पिताले लिनुहोस्। प्रभु धन्यवाद दिन्छु। हामी जस्तो सुकै परिस्थितिमा पनि तपाईँको महिमा गर्ने छोराछोरी प्रभु हामी प्रत्येकलाई तपाईँ परमेश्वरले बनाउनुहोस् पनि तपाईँमा बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु म प्रार्थना गर्दछु आज साँच्ची नै प्रभु यहाँ लाइभमा जो जति आउनुभएको छ प्रभु उहाँहरूको साथमा पनि तपाईँ परमेश्वर पिता भइदिनुहोस्। तपाईँको उपस्थिति तपाईँ परमेश्वर पिताले दिनु, आफ्नो छोरा छोरीहरूको साथमा तपाईँ परमेश्वर पिता निरन्तर रूपमा भइदिनुहोस्। तपाईँको निगाह, तपाईँको कृपा, शान्ति, आनन्द परमेश्वर पिता यो परिवार, यो सम्पूर्ण परिवारमा तपाईँले राखिदिनुहोस् भनी तपाईँमा बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु सधैँभरि तपाईँलाई पुकार गर्ने, सधैँभरि तपाईँको नजिक आउने
छोराछोरी प्रभु हामी प्रत्येकलाई तपाईँ परमेश्वरले बनाउनु तपाईँको डर र भयमा रहेर जीवन जिउने छोराछोरी प्रभु हामी प्रत्येकलाई तपाईँ परमेश्वर पिताले बनाउनुहोस् भनी तपाईँमा प्रार्थना गर्दछु। हामी तपाईँमा सधैँभरि प्रभु एउटा विश्वासयोग्य जीवन जिउनको निम्ति तपाईँ परमेश्वरप्रति भरोसा राख्नको निम्ति तपाईँ परमेश्वरप्रति विश्वास गर्नको निम्ति प्रभु हामी प्रत्येकलाई तपाईँ परमेश्वर पिताले सहायता गर्नुहोस् भनी तपाईँमा बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु धन्यवाद दिन्दछु यी सबै कुराहरूमा तपाईँको आशिष अनुग्रह तपाईँको नेगाह कृपा शान्ति आन तपाईँले निरन्तर रूपमा राखिदिनुहोस् भनी तपाईँमा बिन्ती प्रार्थना गर्दै सबै कुराहरू तपाईँ परमेश्वर पिताको हातमा राख्दै आशिष माग्दछु जीवित येशू प्रभुको नाउँमा आमेन। हालेलुया। हुन्छ परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् र यहाँहरूलाई पनि धेरै धन्यवाद तपाईँहरूले परमेश्वरको जीवित वचनबाट सुनिदिनु भयो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ अनि समय चाहिँ अब हामी छुट्टिने समय हो र सबैलाई जीवित येशू ख्रीष्टको नाममा जय मसीह। हामी भरे बेलुका फेरि पनि तपाईँहरूको बिचमा हामी आउनेछौँ। हालेलुया। हुन्छ सबैलाई जय मसीह।